माननीय डाक्टर चन्द्रकान्त भण्डारी समय 12 मिनट सम्माननीय सभामुख महोदय नेपालको वर्तमान अवस्था परिवेश नेपाली जनताले भोगिरहेका समस्याहरू र सरकारले गर्नुपर्ने सम्बोधन नीति तथा कार्यक्रममा मलाई केही बोल्ने अवसर पार्टी वा सभामुख महोदयबाट उपलब्ध गराउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु म पौष 3 गते जलन केसबाट जुन मैले परिवेश भ्याउनु पर्यो जुन शारीरिक अवस्थामा पुग्नु पर्यो त्यो अवस्था धेरै नेपालीहरूले भोगिरहनु भएको छ गत वर्ष 110 जनाले मृत्युवरण गर्नुभएको थियो अहिलेको वर्षमा एक दुई दिन अगाडि बाहेक मेरो आमा थपिँदा 111 पुगेको थियो र यो ज्वलन केस देशभरि फैलिएको छ हामीले जसरी विज्ञानको विकास गर्यौँ गाउँ गाउँमा ग्यास पुग्यो गाउँ गाउँमा बिजुली पुग्यो गाउँ गाउँमा बस पुग्यो गाडीहरू गरे तर हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर हामीले पाठ्य पुस्तकमा पनि राख्न सकेनौँ विश्वमा बसहरू बच्चाहरू स्कुल जाँदा कसरी क्रस गर्ने वा ग्यास कसरी बाल्ने वा बिजुली कसरी बाल्ने हाम्रो सानो बच्चाहरूले पढ्न पाउँछन् विश्वमा अरू देशहरूमा तर हाम्रो विज्ञहरू पाठ्यक्रम निर्माताहरू कसैलाई पनि यस बारेमा ध्यान भएन सबैले ठुला ट्रक र डोजरहरू नदीको किनारमा देख्दछन् तर त्यही नदीको किनारमा एउटा गरिब जनताले बालुवा चालेर गिट्टी निकालेको त्यो मान्छेलाई देख्दैन त्यही मानिसले भोट दिएर हाम्रो पहिचान बनाएको छ त्यही व्यक्तिले भोट दिएर हामीलाई यहाँ आएर बोल्ने बनाएको छ तर हामी देख्दा डोजर देख्छौँ जसले बालुवा धेरै उठाउन सक्छ तर हामीले जसले हामीलाई मत दिन्छ उठाउन सक्दैनौँ यो अवस्था सबै क्षेत्रमा नेपालमा भयो त्यस आधारमा त्यसको भिक्टिम पनि हामी भयौँ र आज मलाई यो बेलामा राखौँ जस्तो लाग्यो र यस अवसरमा मेरोलाई रेस्क्यु गरेर मलाई यो अवस्थामा ल्याएर बोल्ने बनाउने वर्तमान सरकार माननीय सभासदज्यूहरू शुभचिन्तकज्यूहरू र डक्टरहरू र स्वास्थ्यकर्मीज्यूहरू र जसले यो मलाई यो अवस्थामा ल्याउनलाई सहयोग गर्नुभयो म सबैलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु सभामुख महोदय छिमेकी देशमा मलाई पठाएर मैले त्यहाँ गएर हेरेँ डक्टरहरूले भन्नुभयो यो विगतको 3 वर्षमा 3 मात्रै मानिसहरू भेन्टिलेटरमा गएर बाँचेको रहेछ त्यसमध्ये म एउटा नेपाली सौभाग्यले तपाईँहरूलाई भेट्न पाएको कारणले बाँचेर आएर म बोल्दैछु सभामुख महोदय यसको बारेमा मैले केही बोल्नु नै पर्ने हुन्छ आज गर्वका साथमा भन्न चाहन्छु अरू देशमा भन्दा हाम्रो देशका स्वास्थ्यकर्मीहरू डक्टरहरू कम छैनन् यति कम्पिटेन्ट डक्टर छन् म जुन हस्पिटलमा गएँ जम्मा बाउ छोराले चलाउनु भएको त्यो हस्पिटल एसियाको सबैभन्दा राम्रो हस्पिटल भन्नुहुन्छ बाउ छोराले चलाउनु भएको त्यो डक्टर त हाम्रो किर्तिपुरमा 11-12 हुनुहुन्छ सुषमा ट्रस्टमा उत्तिकै डक्टर हुनुहुन्छ फिजियोथेरापिस्टहरू त मलाई नेपालको फिजियोथेरापिस्ट र डक्टर विश्वको कम्पिट सबैभन्दा प्रतिस्पर्धी हुनुहुन्छ जस्तो मलाई लाग्छ त्यस्तो छ त्यसकारण मैले प्रधानमन्त्रीजीलाई आउँदा आउँदै पनि अनुरोध गरेँ हामीले एउटा हस्पिटल बनायौँ भने एसियाको सबैभन्दा सबल हस्पिटल नेपाल बन्न सक्छ क्लाइमेटको हिसाबले पनि खर्चको हिसाबले पनि यो अनुरोध मैले प्रधानमन्त्रीजीलाई गर्ने अवसर पाएँ त्यस कारणले यसका निम्ति के गर्नुपर्छ भन्दा हामीले पहिला
जो हामीलाई थामिरहेको छ कीर्तिपुरले र सुषमाले अहिले एउटा हामीलाई भवनको आवश्यकता रहेछ. दोस्रो हामीले जो बिरामी छन् क्यान्सरको बिरामीलाई त्यसपछि हर्टको बिरामीलाई किडनीको बिरामीलाई हामीले जुन सहयोग गर्छौँ बिरामीलाई त्यो सहयोगमा यो जलन भएको बिरामीहरूलाई पनि जोड दिनुपर्ने आवश्यकता रहेछ जोड दिनुपर्दो रहेछ. किनभने यो केसमा धेरै रिमोटको गरिबको बच्चाहरू गरिबको मानिसहरू यसमा पर्दो रहेछ आर्थिक अभाव भएको कारणले. त्यस कारण स्वभावज्यू मार्फत म सरकारलाई यो अनुरोध गरेँ यो सबै नेपालीको हो यसमा धेरै ठुलो दर्द रुकेको छ भन्ने कुरा राख्न चाहेँ. तेस्रो कुरा पाठ्यक्रममा कमसेकम बिजुली बाल्दा ग्यास बाल्दा बाटो क्रस गर्दा त हाम्रो पाठ्यक्रममा हुन पऱ्यो नि. सात वर्ष बच्चाले त जान्नु पऱ्यो नि. हामीले रोजेका विज्ञहरू यिनै हुन्, हामीले मानेका व्यक्ति यिनै हुन्, यिनका भाषण सुन्नुपर्ने, यिनका कुरा सुन्नुपर्ने, यिनले लेखेका किताब सुन्नु पढ्नुपर्ने. तर कमन पिपलहरूलाई यति पनि नगर्ने भनेपछि हामी कति पछि आउँला. यो कुरा सबैभन्दा महत्त्वपूर्वक छ. अर्को कुरा रेगुलेटर ग्यास उद्योगहरूलाई स्वचालित रेगुलेटरहरू पाइँदो रहेछ. सरकारले कानुन गराएर रेगुलेटर स्वचालित हुनुपर्छ, अरू रेगुलेटर राख्न पाइन्न भने त मर्ने केसै कम हुन्छ नि. यसलाई कानुन बनाउनको निम्ति पनि सभामुख जिउ मार्फत मैले चाहिँ नि आग्रह गर्न चाहेँ, सरकारलाई आग्रह गर्न चाहेँ. सभामुख महोदय, हामी के विश्व कहाँ जाँदैछौँ? आदरणीय प्रधानमन्त्रीजी पनि यहीँ हुनुहुन्छ, मेरो सौभाग्य कि विश्व अबको 30 वर्षमा गएको फाउन्टिन गते मैले हामी कहाँ छौँ भन्ने कुरा राखेको थिएँ. अब आउने 30 वर्षमा विश्व कहाँ जाँदैछ त यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो. अबको 30 वर्षमा हाम्रो पानीले बिजुली निकालेर काम गर्दैन. बिजुली पानीको महत्त्व बिजुली निकाल्ने कुरामा घट्ने छ, सौर्य बिजुलीको उत्पादन बढ्ने छ जसलाई हामीले कलेक्सन गर्न सक्छौँ 30 वर्षमा. दोस्रो अब 30 वर्षमा यी गाडीहरू जो हामी चलाइरहेका छौँ यी गाडीहरू 80% हट्ने छन् र स्वचालित गाडी आउने छन्. विश्वले गरेको पार्किङहरूमा के गर्ने त भन्दा एपार्टमेन्ट बनाउने भनेर भनिरहेको छ. त्यति मात्र होइन, यो प्रविधिको विकासको अबको 30 वर्षमा मानिसहरूको दिमागमा चिप रहने छ, उनीहरूले एलियन्ससित कुरा गर्ने छन् र ईश्वरीय शक्ति प्राप्त गर्ने छन्. आज संसारमा 300 वैज्ञानिकहरूले भेला गरेर यो विश्वको फोरकास्ट गरेका छन्. आज हामी संसारको सबैभन्दा ठुलो देश, सबैभन्दा सक्षम, सबैभन्दा इज्जतदार र विश्वले मानेको इमान्दार क्लाइमेटले पनि राम्रो देशमा हामी अहिले पनि अगाडि बढ्न सकेका छैनौँ. के हामी कमजोर हौँ? के हामीलाई नलेज छैन, ज्ञान छैन? यो सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ. महाभारतमा एउटा घटना छ, जब भीष्म पितामह सय बाणमा परेका हुन्छन् त्यो बेरामा भगवान् कृष्ण आउँछन्, महामानव भीष्म पितामह तपाईँले पाण्डवहरूलाई ज्ञान दिनु पर्यो. भीष्म पितामह भन्छन्, देवकी नन्दन यहाँ हुँदाहुँदै यति ठुलो ज्ञानी व्यक्ति हुँदाहुँदै मेरो के ज्ञानको काम लाग्छ? भीष्म पिताले कृष्णलाई भन्दा कृष्णले भन्छन्, हो मसित ज्ञान त छ तर मसँग अनुभव छैन, तपाईँसित अनुभव छ. हामी कति ठुलो अनुभव छ हामीसँग? यत्रो द्वन्द्व हामीले व्यवस्थापन गरेको होइन, संसारमा द्वन्द्व व्यवस्थापन गर्नका निम्ति के अमेरिकाले अफगानिस्तानको द्वन्द्व व्यवस्थापन गर्न सक्यो, पाकिस्तानको गर्न सक्यो, सुडानको गर्न सक्यो, वा ठुला शक्तिशाली देशले सके? हामी त त्यत्रो ठुलो द्वन्द्व व्यवस्थापन गर्ने संसारका उदाहरणीय मान्छे होइनौँ, उदाहरणीय नेता होइनन् नेपालका, हुने हामी द्वन्द्व. हामीले यत्रो अवस्थामा एकातिर भारत एकातिर चिन एकातिर शक्तिशाली देश, त्यो अवस्थामा हामीले संविधान बनाएका होइनौँ, हामी एकै ठाउँ उभिएका होइनौँ, संविधान बनाएका हौँ. संविधान बनाउँदा सङ्घ बढी भयो कि सङ्ख्या बढी भयो कि धेरै मन्त्री भयो कि यसको बारेमा हामी फेरि छलफल गरौँ न, समावेशी गराउँ. महाभारतको युद्ध नभएको भए गीता आउँथ्यो? यो द्वन्द्व नभएको भए
हामीले समावेशी समानुपातिक यो कुरालाई ल्याउन सक्थ्यौँ। आदरणीय ढुन्डराज शास्त्रीले पाँचवटा प्रदेश बनाऊ भन्दा जमनामा भन्दा हामीले नगरेको होइन, हामीले त्यसलाई कन्टिन्यू दिएको भए के हुन्थ्यो? त्यस कारण हामी त्यति धेरै अनुभवी पनि छौँ, हामी ज्ञानी पनि छौँ। त्यो अनुभव र ज्ञान अब यो मुलुकको निम्ति प्रयोग गर्न पर्दैन, आलोचनामा, गालीमा, अस्थिरतामा, पदमा, लोभमा यो मुलुक कहिलेसम्म जान्छ यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यस कारण हामीसित अनुभव पनि छ, हामीसित ज्ञान पनि छ, यसको बारेमा हामीले ज्ञान गर्नुपर्छ। तर बुझ्नुपर्ने कुरा के छ भने हामीले समानुवेशी त गरायौँ, हामीले बनाएको संविधान हो, त्यो संविधान बनाउँदा हामीले कल्चर सहितको रिप्रेजेन्ट गराउन खोजेको पार्लियामेन्टमा संस्कृति सहितको प्रतिनिधित्व होस् भनेका हौँ, तर संस्कृति सहितको प्रतिनिधित्व हुन सकेन। र हामीले अर्को कमजोरी के गर्छौँ, हाम्रो बजेटले थाम्न सक्छ कि सक्दैन यसको हामीले अनुमान गर्न सकेनौँ। अब हामीले देशको भ्रष्टाचारका कुराहरू, देशमा गएको कुराहरू, अहिले हाम्रो पासपोर्टको भेल्यु विश्व रङ्गमञ्चमा कति घटेको छ, यी सबै कुरा हेरेर हामीले रिफर्म गर्ने बेला भएको छ। रिफर्म अब हामी कसरी जाने, रिफर्म गर्नु भन्ने भएको छ। त्यो रिफर्म कसले गर्छ त भन्दा योग्य स्किल भएको व्यक्तिले गर्न सक्छ। आज पार्टीभित्र पनि हामीले आवश्यक छ आफ्नो अनुकूल व्यक्ति चाहियो, सरकारका कर्मचारी यति ठुलो ब्युरोक्रेसी छ, लोकसेवा पास गरेर आएको ब्युरोक्रेसी छ, उसले काम गर्न सक्दैन, लोकसेवा जस्तो कठिन परीक्षा पास गरेको छ, त्यहाँ पनि हामीले रसिद खोजेका छौँ। रसिद र गुटको कारणले गर्दा स्किलले अवसर पाउन सकेन, स्किलले अवसर नपाउँदाखेरि मुलुकले यो दुर्दशा पुग्नु पऱ्यो। त्यस कारण अब हामीले यो कुरालाई पनि हामीले जान हेर्नुपर्नेछ र स्किललाई हामीले प्राथमिकता दिएर अगाडि बढ्यौँ भने हामीले अवश्य पनि यो मुलुकलाई अगाडि बढाउन सक्छौँ। त्यस कारणले हामी यसलाई आधार मानेर हामीले के गर्न सक्छौँ त मुलुकलाई, हामी सधैँ खुसी हुन्छौँ। आज जर्मनीले 2 घन्टा चल्ने प्लेनहरूलाई क्यान्सिल गरिदियो, क्लाइमेटको कारणले गर्दाखेरि क्यान्सिल गरिदियो। 2 घन्टामा जहाँ ट्रेन जान्छ त्यहाँ अब प्लेन नचलाउने निर्णय गर्यो, त्यस्तो निर्णय गर्न सक्दो रहेछ नि त, रिफर्म गर्न परेन। आज हामीले जहाँ एयरपोर्ट बनाउने भनेपछि सब दौडिन्छौँ, 59 मिनटको फास्ट्र्याक बनाउने कुरामा हामी कोही पनि लाग्दैनौँ, भलै नीति कार्यक्रममा यो कुरा आएको छ। किनभने त्यसबाट त ऋण लिन पाइयो भने, कसैलाई रिझाउन पाइयो भने जनताले के पाउँछन् भन्ने छैन, त्यसको उपलब्धि के हो, हामीले क्षमता छ कि छैन, हामीले तिर्न सक्छौँ कि सक्दैनौँ। त्यस कारण यसको नेतृत्व वर्तमान सरकारले गरोस् र त्यस कारण पर्फर्म देखाओस्, स्किल भएका मानिसहरूलाई अगाडि बढाओ, तब पर्फर्मेन्स देखाएपछि पो ट्रान्सफर्म हुन्छ। हामी ट्रान्सफर्म नभइकन जनताले कहाँबाट पुग्छ? त्यस कारण सभामुख महोदय मार्फत यत्रो मान्यहरू, यत्रो युङ मान्यहरू, यत्रो सरकार, प्रधानमन्त्रीजी यही हुन्छ, मैले रिक्वेस्ट गरेँ अब यो मुलुकलाई रिफर्मको आवश्यकता छ, तब मात्रै योग्य मान्छेबाट पर्फर्म देखाउन सकिन्छ, तब मात्रै मुलुकले ट्रान्सफर्म हुन्छ र हाम्रो विश्वको रङ्गमञ्चमा नेपाल भन्न पहिचान गर्न सकिन्छ। यही कुरालाई मैले तपाईँलाई राख्न चाहेँ छ। अब यो कहाँबाट गर्न सकिन्छ त, हिँडै रहन्छ कहाँबाट गर्न सकिन्छ भन्दा मैले हेरेँ, हाम्रा युवा युवतीहरू नेपाल बस्न नचाहने, एउटा डक्टरको 45,000 तलब हुन्छ नेपालमा। अस्ति भर्खर एउटा डक्टरले क्रुजमा विश्व प्रतिस्पर्धाबाट एउटा सर्भिस पाए, उनको 25,000 पाउन्ड तलब हुन्छ। विश्वमा कम्पिटिसन गरेर 45,000 खाएको डक्टर 25,000 पाउन्ड पाउँदाखेरि जान्छ कि जाँदैन? न हामी डक्टर राख्न सक्छौँ, न हामी इन्जिनियर राख्न सक्छौँ, न युवा युवतीहरू राख्न सक्छौँ, न भएको विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउन सक्छौँ, न स्कुलहरू खोलेका छौँ, न तिनीहरूलाई आधुनिक समय अनुसार गराउन सक्छौँ। हामीले त क्लास डिभिजन गर्छौँ, गरिबका छोराछोरीले सरकारी स्कुलमा पढ्ने, धनीका छोराछोरीले प्राइभेट स्कुलमा पढ्ने। यो मुलुक मेरो हो भन्ने बनाउनु पऱ्यो नि, त्यस कारण यो कुरा हामीले गर्नुपर्छ। मलाई बिरामी हुँदा मेरो देशभरिका साथीहरूले सहयोग गर्नुभयो,
अमेरिका होस् मैले नमाग्नु पर्यो म निदाएको थिए कृतिपुरबाट चढ्दा बम्बईमा सात दिनपछि म बिउजेँ बिउजाँदा धेरै साथीहरूले सहयोग गर्नुभएको मैले पाएँ त्यसकारण त्यो सहयोगको सम्मान गर्दै म सरकारले दिने मेरो सहयोग त्यसमा चाहिँ नि हस्पिटल बनाउनेमा प्रयोग होस् सभामुख मार्फत जी मार्फत म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहे त्यस कारण अहिलेका युवाहरूलाई म थोरै समय सभामुख चिज लिन चाहे दुईवटा पोइन्ट अहिलेको अनुभवलाई हेर्दा हामीले विश्वमा रहेका युवाहरूलाई जो आम्दानी गरिरहेका छन् त्यो आम्दानीलाई एउटा द्वार प्रणाली ब्याङ्कबाट ल्यायौँ भनेर आइएमएफलाई ओल्ड ब्याङ्कलाई तिर्ने ब्याज तिनको खातामा राखिदिऊ भने बिलियन्स अफ पैसा नेपालमा आउँदो रहेछ बिलियन्स अफ पैसा त्यो पैसालाई क्यापिटलको रूपमा प्रयोग गरेर स्रोत विकासमा सुरुङबारमा होस् एकीकृत बस्तीमा होस् जलस्रोतमा होस् हामीले प्रयोग गऱ्यौँ भने त्यो युवा युवती नेपालसित जोडिने रहेछ हाम्रो समस्याबाट पार लाउने रहेछौँ हामीलाई कसैसित ऋण खोज्न पर्दो रहेछ यो कुरा मैले राख्न चाहेँ प्रधानमन्त्रीजी सभामुखजी मार्फत प्रधानमन्त्रीजीलाई र सबैलाई आग्रह गर्न चाहेँ मैले दुनियाँभरि हेरेँ अहिले हामीले सामाजिक सुरक्षामा 1 खरब हाम्रो जाँदैछ पेट्रोलको नाममा 2 खरब समथिङ 64 करोड हाम्रो जाँदैछ अरू खाद्यान्नमा जाँदैछ मैले खोजेँ कि मुलुकले कहिले निकासा पाउँछ त भन्दा खोज्दा मैले हेरेँ अरू देशको पनि यो समस्या हेरेँ अब हामी कहाँबाट तिर्न सक्छौँ त खुवाउन सक्छौँ त भन्दा अहिले जन्मेको बच्चालाई 5,000 बैङ्कको खातामा राखिदिउँ भने 65 वर्षमा 4,09,60,000 हुँदो रहेछ 5 वर्षमा डबल हुने प्रावधान हुन्छ त्यसले गर्दा सामाजिक सुरक्षा होस् पेन्सन होस् समस्या हामीलाई चाहिने भार बिहोर्नै पर्दैन यो मैले स्टडी गरेँ यो कुरा म सदनबाटै भन्नुपर्छ यो अरू देशलाई पनि काम लाग्छ फैले मैले रिपिट गर्न चाहेँ हामीले जन्मेको बच्चालाई 5,000 कोषमा राखिदियौँ भने 5 वर्षमा 10,000 हुन्छ अर्को 5 वर्षमा 20,000 हुन्छ 65 वर्षमा 4,09,60,000 हुन्छ हामी भोलिको नेपाल भोलिको सुरक्षाका निम्ति पनि यो सबैभन्दा ठुलो उपयोग हुन्छ भन्ने कुरा पनि मैले यो सदन राख्न सभामुख महोदय मार्फत मैले प्रधानमन्त्रीजीलाई अगाडि देख्दा मेरो गौरव पनि हो यो कार्यक्रम विज्ञहरूलाई राखेर रा, हामीले एउटा बाटो खोज्यौँ भने अवश्य पनि यो मुलुक बन्छ मलाई बोल्ने अवसर दिनुभयो मलाई सबै प्रधानमन्त्रीजी लिएर मेरो पार्टीको नेताहरूदेखि लिएर मान्य सदस्यहरूले लेखेका सबैका स्टाटसहरू दिएर प्रतिपक्ष दलका नेताहरूदेखि दिएर जसले मलाई यहाँ आएर बोल्ने अवसर जुटाइदिनु भयो म तपाईँहरूलाई भेट्न पाएँ सबैलाई मेरो प्रणाम जय नेपाल सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज